हेलो एभ्रिवान मोटोरोलाले नेपाली मार्केटमा कमब्याक गरेको निकै समय भइसकेको छ र यो अन्तरालमा चाहिँ मोटोरोलाले 20,000 मुनिको प्राइस सेगमेन्टमा बढी फोकस गरेको देखिन्छ। हालसालै पनि मोटोरोलाले अर्को बजेट फोन मोटो E7 पावर चाहिँ नेपाली मार्केटमा लन्च गरेको छ जसको मूल्य 13,000 रुपियाँ रहेको छ। सो के 15,000 मुनिको प्राइस सेगमेन्टमा यो फोन वर्थ इट छ त? आउनुहोस् आजको भिडियोमा यही चर्चा गरौँ। ओके, सो मोटो E7 पावरको बजेट प्राइस हेरिकन चाहिँ यो फोनको बिल्ड क्वालिटीलाई स्टडी नै भन्नुपर्छ। प्लास्टिकको कन्स्ट्रक्सन भए पनि त्यस्तो पुरै चिप पनि फिल हुँदैन र यो पछाडिको म्याट फिनिसले गर्दा चाहिँ फिङ्गरप्रिन्ट र स्मजेसहरू पनि हत्तपत्त लाग्दैन यसमा। अन टप अफ द्याट यो फोनमा चाहिँ मोटोरोलाले IP52 रेटिङ पनि प्रोभाइड गरेको छ। अब यो फिचरले गर्दा यो फोन पुरै वाटरप्रुफ हुने चाहिँ होइन, तर केही लेभलको स्प्ल्यास प्रोटेक्सन चाहिँ यसले प्रोभाइड गर्छ, विच इज अ गुड थिङ। मुभिङ अन, बटन्सको कुरा गर्दा चाहिँ युजुअल पावर र भोल्युम बटन्स बाहेक यहाँ कम्पनीले डेडिकेटेड गुगल असिस्टेन्ट बटन पनि राखिदिएको छ। त्यसबाहेक यो फोनमा डेडिकेटेड माइक्रो SD कार्ड प्लस डुअल सिम स्लट्स पनि रहेको छ। पछाडि रहेको क्यापेसिटिभ फिङ्गरप्रिन्ट स्क्यानर चाहिँ ठिकै फास्ट र एक्युरेट छ। साथै यहाँ तलपट्टि चाहिँ तपाईँहरूले स्पिकर ग्रिल पनि देख्न सक्नुहुन्छ, जुन त्यस्तो राम्रो डिजाइन चोइस चाहिँ होइन जस्तो लाग्छ मलाई, किनभने यसरी टेबलमा राख्दाखेरि चाहिँ साउन्ड मफल हुने गर्छ। तर राम्रो कुरा चाहिँ मोटोरोलाले यो फोनको बक्सभित्र इयरफोन्स पनि प्रोभाइड गरेको छ, जुन ट्रेन्ड चाहिँ आजकल लोपै भएर गइसक्यो। अगाडिपट्टि डिस्प्ले चाहिँ 6.5 इन्चेसको IPS LCD प्यानल हो। अब बजेट फोन भएको कारणले HD+ रेजोल्युसन मात्र छ यसमा, यो प्राइसमा आउने अरू फोनहरू जस्तै। प्यानलको क्वालिटीको बारेमा भन्नुपर्दा चाहिँ अब प्राइस हेरिकन चाहिँ ठिकै नै लाग्यो मलाई। त्यस्तो शार्प चाहिँ छैन तर नराम्रो पनि छैन। डिस्प्लेमा कलर चाहिँ अलि स्याचुरेटेड देखिन्छ बाई डिफल्ट, तर नेचुरल मोडमा राख्दाखेरि त्यो समस्या पनि समाधान हुन्छ। त्यस्तो भन्दैमा यो फोनको आउटडोर भिजिबिलिटी चाहिँ त्यस्तो राम्रो भन्ने छैन, बट राम्रो कुरा चाहिँ यो डिस्प्लेमा वाइड L1 सर्टिफिकेसन छ। सो नेटफ्लिक्स र एमाजोन प्राइम भिडियोज चाहिँ HD रेजोल्युसनमा हेर्न मिल्यो। अब पर्फर्मेन्सतर्फ लाग्दा चाहिँ यो फोनमा मिडियाटेकको Helio G25 चिपसेट आउँछ। यही प्राइसमा आउने अरू डिभाइसेसहरू जस्तै Redmi 9C मा चाहिँ तपाईँले Helio G35 चिपसेट पाउनुहुन्छ, जसको पर्फर्मेन्स Helio G25 भन्दा अलिकति बेटर रहेको छ। अब बेटर भन्दैमा त्यस्तो आकाश पातालकै डिफ्रेन्स चाहिँ होइन, तर Helio G35 मा चाहिँ CPU र GPU को क्लक स्पिड अलिकति हायर भएको कारणले त्यही 10 to 15% डिफ्रेन्स हुन्छ ओभरअल पर्फर्मेन्समा, जुन अब रियल लाइफ युसेजमा त्यस्तो ठुलो भन्ने चाहिँ होइन। नेपालमा चाहिँ यो फोन 2GB ऱ्याम र 32GB स्टोरेजवाला बेस भेरिएन्टमा मात्रै अभाइलेबल छ। अब यतिको क्यापेसिटीमा एप ओपनिङ र मल्टिटास्किङ त्यस्तो फास्ट चाहिँ हुँदैन। एप ओपन गर्दाखेरि 1 देखि 2 सेकेन्ड पर्खिनु पर्ने हुन्छ र 2GB मात्र भएको कारणले ब्याकग्राउन्डमा एप्स पनि त्यति होल्ड गर्न सक्दैन यो फोनले। तर अब बजेट प्राइसमा वी क्यान नट एक्सपेक्ट मोर। त्यसै गरी टेस्ट गर्ने क्रममा चाहिँ मैले गेमहरू पनि खेली हेरेँ यो फोनमा। कल अफ ड्युटी र PUBG जस्तो गेम चाहिँ एकदमै लो ग्राफिक्स र फ्रेम रेट्समा मात्र चल्छ र लो डिमान्डिङ गेम्सहरू जस्तै क्ल्यास रोयल र फ्री फायर चाहिँ ठिकै चल्छ है यो फोनमा। फेरि गेमिङ त भइहाल्यो, अब यो फोनको सफ्टवेयर चाहिँ यसको वान अफ द स्ट्रङ्गेस्ट पोइन्ट्स नै हो भन्न सकिन्छ। रियलमी र रेडमी डिभाइसेस जस्तो तपाईँहरूले यसमा ब्लोटवेयरको समस्या चाहिँ भोग्नु पर्दैन र एउटा क्लिन UI एक्सपिरियन्स गर्न सक्नुहुन्छ। साथै यसमा एड्सहरूको समस्या पनि आउँदैन। स्टिल यो फोनमा भएको लो पावर चिपसेटले गर्दा चाहिँ मेबी मोटोरोलाले फुल फ्लेज्ड एन्ड्रोइड भर्सन नदिएर एन्ड्रोइडको गो भर्सन दिएको भए चाहिँ अझै स्मुथ एक्सपिरियन्स हुन्थ्यो कि भन्ने कुरा हो। बाई द वे यो फोन चाहिँ एन्ड्रोइड 10 मा आधारित MyUX मा बेस छ। अब चाहिँ यो फोनको क्यामेरा एस्पेक्टको बारेमा कुरा गरौँ। मोटो E7 पावरमा तपाईँले पछाडि 12 मेगापिक्सलको प्राइमेरी र 2 मेगापिक्सलको म्याक्रो गरी डुअल क्यामेरा सेटअप पाउनुहुन्छ र अगाडि चाहिँ 5 मेगापिक्सलको सेल्फी सुटर रहेको छ। अब पिक्चर क्वालिटी चाहिँ यो फोनबाट एम्पल लाइट भएको अवस्थामा राम्रै आउँछ। त्यस्तो शार्प भने चाहिँ आउँदैन फोटोहरू, तर नट ब्याड भन्छु है म चाहिँ। र बेटर फोटोजहरूको लागि HDR अन गरेर खिच्दा अझै राम्रो रिजल्ट्सहरू आउँछ। रातिको समयमा चाहिँ यो बजेट फोनबाट राम्रो पिक्चर्सहरू एक्सपेक्ट गर्न सकिँदैन। एक्सपोजर मेन्टेनेन्सदेखि लिएर सबै एस्पेक्टमा ल्याकिङ नै छ र यहाँ डेडिकेटेड नाइट मोड पनि छैन। पोर्ट्रेट चाहिँ डिसेन्ट नै लाग्यो मलाई, त्यस्तो शार्प चाहिँ छैन, तर यो प्राइसको लागि इट्स नट ब्याड। फोटो लिनु अगाडि ब्लर अमाउन्ट सेट पनि गर्न मिल्छ यहाँ चाहिँ, विच इज अ गुड थिङ।
अगाडिको सेल्फी क्यामेरा पनि पोर्ट्रेट जस्तै डिसेन्ट नै छन्। अगेन शार्पनेस चाहिँ त्यस्तो राम्रो छैन, फोटोजहरू सफ्ट नै आउँछ तर ठिकै आउँछ आउटपुट, सो त्यस्तो कम्प्लेन चाहिँ गर्दिनँ म। यहाँ 2 मेगापिक्सलको म्याक्रो लेन्स पनि रहेको छ, जसको पर्फर्मेन्सको बारेमा त मेन्सन नगर्दै ठिक होला, जस्ट डुअल क्यामेरा छ भन्न मात्र राखिएको भनेर बुझ्दा पनि हुन्छ। मुभिङ अन, यो फोनको कल क्वालिटी रिगार्डिङ चाहिँ मैले कुनै पनि समस्या भोगेको छुइनँ। अडियोको कुरा गर्नुपर्दा चाहिँ मैले सुरुमा भने जस्तै स्पिकर्सहरू यसरी पछाडि राखिएको भएर यसरी टेबलमा राख्दाखेरि चाहिँ साउन्ड ब्लक हुने गर्छ। अडियो क्वालिटी पनि यसको एभरेज मात्रै छ। ब्याट्री लाइफ चाहिँ यो फोनको स्ट्रङ्गेस्ट पोइन्ट नै हो भन्न मिल्छ। यसमा रहेको 5000 mAh ब्याट्रीले एक दिनभन्दा बढीको इन्ड्योरेन्स दिने गर्छ, मोडरेट टु हेभी युसेजमा पनि। प्लस मोटोरोलाले चाहिँ यहाँ टाइप सी पोर्ट पनि इन्क्लुड गरिदिएको छ, विच इज समथिङ वी डोन्ट सी अन बजेट फोन्स यो प्राइस रेन्जको चाहिँ। चार्जिङको लागि चाहिँ यहाँ 10 वाटको चार्जर छ, जसले यो फोनलाई 3.5 घन्टा लगाउँछ फुल चार्ज हुनको लागि। ओके, कन्क्लुड गर्नुपर्दा चाहिँ मोटोरोलाको यो मोटो E7 पावर 13,000 को प्राइस रेन्जमा एउटा डिसेन्ट फोन हो जस्तो लाग्छ मलाई। यसमा तपाईँहरूले ठुलो डिस्प्ले र स्टडी डिजाइन पाउनुहुन्छ। अन टप अफ द्याट यसमा क्लिन सफ्टवेयर एक्सपिरियन्स पनि छ र ब्याट्री लाइफ त झन् यसको बेस्ट एस्पेक्ट नै हो। त्यही हो, अब बजेट फोन भएको कारणले यसको क्यामेरा र पर्फर्मेन्स चाहिँ एभरेज मात्रै छ, तर यो प्राइस रेन्जमा आउने अरू फोनहरूको पर्फर्मेन्स पनि यस्तै नै छ, सो कम्प्लेन गर्ने ठाउँ चाहिँ छैन। सो यदि तपाईँहरू चाहिँ 13,000 को प्राइसमा एउटा फोन किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ मोटो E7 पावर एउटा राम्रै अप्सन हो। सो यही नै थियो हाम्रो मोटो E7 पावरको छोटो मिठो रिभ्यू। तपाईँहरूलाई यस्तै टेक भिडियो हेर्नमा इन्ट्रेस्ट छ भने चाहिँ हाम्रो च्यानल ग्याजेट बाइट नेपालीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।